धनुषा प्रहरीले दुईजना पेशेवर चोरलाई पक्राउ गरेको छ। आइतबार प्रहरीले चोरी गरेको सामान सहित उनीहरूलाई सार्वजनिक गरेको छ। जनकपुरधाम उपमहानगरपालिका मुरली चोकबाट अर्जुन कुमार शाह र समीर राईलाई प्रहरीले पक्राउ गरेको धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। उनका अनुसार उनीहरूले यही वैशाख 5 गते जनकपुरधाम उपमहानगरपालिका 4 का जटाशंकर झा र उनको घरमा भाडा लिई बस्ने गुडिया शर्माको कोठा तोडफोड गरी चोरी गरेका थिए। प्रहरीले उनीहरूको साथबाट 47,000 रुपियाँ, सुनको झुम्का 1 जोर, चाँदीको पाउजु र चोरीमा प्रयोग गर्ने औजारहरू बरामद गरेको छ। यद्यपि उनीहरूले चोरी गरेको सबै सामान प्रहरीले बरामद गर्न सकेको छैन। चोरी गरेका सामान बिक्री गर्नका लागि उनीहरूले अरू व्यक्ति मार्फत भारत पठाइएको प्रहरीको शंका छ। यस उनीहरूले 2 थान 12 अना सुनको झुम्का, सुनको हनुमानी 2 अनाको, कानमा लगाउने सुनको टप 2 अनाको, चाँदीको पायल, नेपाली रुपियाँ 16,000 र सोनी कम्पनीको क्यामेरा चोरी भएको थियो। यस्तै सोही घरमा भाडा लिएर बस्ने गुडियाको घरबाट सुनको झुम्का 8 अनाको, 2 अनाको, 4 वटा कानमा लगाउने बाली, 324 तोला चाँदीको गहना र पायल चोरी भएको थियो। उनीहरूले यसअघि फागुन 26 गते जनकपुरधाम उपमहानगरपालिका 4 आनन्दनगरमा डाक्टर मुकुन्द झा र सोही महिनाको 3 गते जनकपुरधाम उपमहानगरपालिका 7 दिपेन्द्र कुमार राईको घरमा चोरी गरेको स्वीकार गरेका छन्। झाको घरबाट सुन चाँदीको गहना 30,000 नेपाली र 1,000 अमेरिकी डलर चोरी गरेका थिए। राईको घरबाट 1,50,000 अमेरिकी डलर, 8,000 भारू र सुनको गहनाहरू चोरी थिए। पक्राउ परेका दुवैजना पेशेवर चोर रहेको प्रहरीको दावी छ। उनीहरू चोरी गरेरै जीविका चलाउँछन्। एक पटक पक्राउ परेर जेल जान्छन्। डीएसपी गौतमले भने ऋण लिएर धरौटी बुझाएर छुट्छन् र त्यो पैसा तिर्न फेरि चोरी गर्ने गरेको देखिन्छ। 2080 साल 1 महिना 5 गते राति जिल्ला धनुषा जनकपुर उपमहानगरपालिका वडा नम्बर 5 जटाशंकर झाको घरमा र सोही घरमा भाडामा बस्ने गुडिया शर्माको कोठामा कोही नभएको अवस्थामा घरको कोठा तोडफोड गरेर धनमालहरू चोरी गर्ने गर्दैका क्रममा हामीले 1 महिना 6 गते जिल्ला धनुषा जनकपुर वडा नम्बर उपमहानगरपालिका वडा नम्बर 4 मुरली चोक स्थित चोरीमा संलग्न रहेका प्रतिवादी अर्जुन कुमार शाह र समीर रायनलाई हामीले चोरी लगेका गरगहना सहित हामीले खुला सामानहरू पारेका छौँ। उहाँहरूको सुधिराको झाको घरबाट चोरी भएको सामानहरू सुनको झुम्का 12 अनाको छ, घाँटीमा लगाउने सुनको हनुमानजीको थान, सुनको कानमा लगाउने 2 टप, चाँदीको पायल छ, भारूको रुपियाँ 3500, नेपाली रुपियाँ 16,000, सोनी कम्पनीको क्यामेरा 1 थान 50,000 र गुडिया शर्माको घरबाट सुनको झुम्का 8 थान, सुनको कानमा लगाउने बाली 4 थान, चाँदीको गहना पायल सिक्री गरे 20 तोला, नगद नेपाली रुपियाँ 47,000। प्रतिवादीबाट चाहिँ हामीले तुरन्त बरामद गरेको सामान चाहिने 47,000 नगद, सुनको झुम्का 1 जोर, चाँदीको पाउजु ससाना टुक्रा 2 वटा, खन्ती र दाउ सहित गरेर 2 थान चाहिँ हामीले नियन्त्रणमा ल्याएका छौँ। तर उनीहरूलाई चाहिँ आवश्यक थप अनुसन्धान र उनीहरूको नेटवर्किङ कहाँ छ, यिनीहरूले यिनको साथी सङ्गतिहरू कुन छ, यिनको चाहिँ मोडस अपराण्डि के हो र कसरी यिनीहरूले चाहिँ चोरीमा चाहिँ दिनदहाडै अथवा कुन किसिमले चाहिँ चोरी गरिरहेका छन् अनुसन्धान गर्छ। यसको क्रममा हामीले के पत्ता लगाएको छौँ भन्दाखेरि अहिले जुन घरमा चाहिँ सुनसान छ, जुन घरमा मान्छेहरू चाहिँ आफूहरू चाहिँ छोडेर 2-4 दिन ताला लगाएर जानुभएको छ अथवा 1 दिनभरि कतै जानुभएको छ, त्यो रेकी गर्ने, रेकी गरेर त्यस्तोमा आफ्नो टिमले रेकी गरिसकेपछि एउटा चाहिँ मेन मुख्य टोली चाहिँ हतियार लिएर यो चाहिँ ताला तोडेर त्यसमा चाहिँ हामी चोरीमा चाहिँ संलग्न भएको छौँ र यसरी सामान चोर्ने गर्छौँ भनेर उहाँले दिनुभएको छ। र अन्य यहाँ धनुषामा अन्य ठाउँमा चोरीहरू पनि भएको छ, 0 माइल भएको छ, रेलवे स्टेसनमा भएको छ, त्यो चोरीहरूलाई पनि हामीले चाहिँ अहिले यिनीहरूबाट इन्भेस्टिगेसन गर्दै त्यसमा पत्ता लगाउनु घटनामा बरामद भएको सामानहरू